सो हे गाइस, आजको यस भिडियोमा म तपाईँहरूलाई हेराउने छु हाम्रो थारू कल्चरमा बिहे हुनुभन्दा अगाडि जुन गर्दै हुन्छ केटातिर, त्यो के कसरी हुन्छ, के कस्तो हुन्छ, त्यो सम्पूर्ण कुरा यस भिडियोको मार्फतबाट म हेराउने नै छु। सो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला है त। सो आबि गेलै सिग्नल के वेल ट्रेन हवा लागते आप गर्मी के महीना में टेंशन नहीं छे दूल्हा के दहेज चालू है करके देरे चालू करके गई Thank you.
चाबी होने कत दिल हमारा गाम के छो सो गाइस हेर्नुभयो अहिले यो जे जति थियो त्यो हाम्रो थारू कल्चरको रीति थियो होइन अब खानपिनको कुराहरू हेराउने नै छु भिडियोमा हेर्नु होला है त ध्यान दिएर हेर्न सक्नुहुनेछ खाने टेन्ट चाहिँ रहेको छ फोकस कर भी आती ना जलेबी ना क्या बोलते आप खाजी ना माँ यो खाजी ना तू है ना कभी हम यहाँ रे लास्ट में बस तो मैं बैठा नहीं है माँ वो अगर आप बियरी के उठा देने से लेट छोड़ दे सकिसकेको छ हेर्न सक्नुहुनेछ अब खानपिन भइसक्यो अब हामी घर जानको लागि रेडी भइसकेको छौँ हेर्न सक्नुहुनेछ है त गाइस सो अब बाटोमा के कस्तो हुन्छ त्यो सम्पूर्ण कुरा हामी हेराउने नै छु सो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला है त ए यत्रो बिहा छ ऐठ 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 बेसिले बेसिले तान ना हल्का तान हल्का तान हल्का पिक अप हान कति गरे छै खेलाइबे करै छी तर पिक अप हान न जोर छ हान पिक अप हान
तान जोर से तान ना हल्का गाइस अहिले जे जति हेर्नु भयो यो सम्पूर्ण कुरा हाम्रो थारू कल्चर अनुसार जुन बिहे हुन्छ नि बिहे हुनुभन्दा पहिला जुन खेलातिर घरदेखि हुन्छ त्यो थियो होइन सो तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखेर भन्नुहोला र यसै गरी नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला धन्यवाद हल्का छोर हल्का सुनो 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 एक बाइक नहीं तान न बेसी ठिको में तान न ठिको में तानने रह न एक बाइक मजाक नहीं करते स्लोली चल न ठिको में तानने चल हल्का तान अगारी बेहार स्लोली कर स्लो स्लो कर स्लो तान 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 न स्पीड ले चल चल तान स्पीड स्पीड ले न स्पीड पूरे पिकअप दे तो ठीक हेले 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 बेसी नहीं दे ले हल्का तान हल्का ले बेसी नहीं ले बेसी नहीं तान इतने में रह
घर आबि गेलिए चल हट हट पूरे बात पूरे बाटो हाकलिन गाड़ी दे ले चला पूरे बाटो गाड़ी हाक लेली गाड़ी हाक लेली मसी ले गति दे कति कभी हम बाइक के आबि गेलिए हवा पीछे चल दिया।